अहिले म नेसनल बाथरूम केन्द्र रातोपुलमा कार्यरत छु। म चाहिँ नि अहिले तपाईँहरूलाई लुपस नामको बाथको बारेमा केही जानकारी दिन चाहन्छु। लुपस भनेको सिस्टमेटिक लुपस एरिथेमाटोसिस हो। यो भनेको एक प्रकारको बाथ रोग नै हो। यो बाथ चाहिँ नि महिलाहरूलाई पुरुषको तुलनामा 9 गुणा बढी हुन्छ र प्रायःजसो 16 देखि 45 वर्षको महिलामा बढी देखिन्छ। तर यसो भन्दैमा अरूलाई लाग्दै नलाग्ने चाहिँ होइन, लुपस बाथ सानो बच्चादेखि वृद्धसम्म सबैलाई लाग्न सक्छ, पुरुष र महिला दुवैलाई लाग्न सक्छ। लुपस बाथको लक्षणहरूको कुरा गर्दाखेरि चाहिँ नि यसमा जोर्नीहरू दुख्ने, सुन्निने, अरठो हुने, यसको साथसाथै शरीरमा विभिन्न प्रकारको डाबर आउने, प्रायः जसो अनुहारको यसो गालामा घाममा जाँदाखेरि रातो हुने, पोल्ने, चिल्चिलाउने, रातो रातो डाबर आउने या निलो डाबर आउने, मुखभित्र बारम्बार घाउ आउने, हात खुट्टामा बारम्बार घाउ आइरहने, ज्वरो आउने जस्ता लक्षणहरू आउन सक्छ। र जटिल हुन गएको केसमा चाहिँ नि किडनी समात्ने, किडनी पिसाबबाट प्रोटिन जाने, फोक्सोमा पानी जम्ने, फोक्सोमा जाली पर्ने, मुटुमा पानी जम्ने र मस्तिष्कमा समस्या हुने जस्ता लक्षणहरू चाहिँ नि आउन सक्छ। त्यही भएर लुपस रोगको यो साधारण समस्याहरू आउँदाखेरि नै यदि उपचार गरिएन भने चाहिँ नि जटिलताहरू बढ्दै जान्छ र उपचार खर्च पनि त्यही अनुसार बढ्दै जान सक्छ। र कुनै कुनै केसमा यदि टाइममै नै उपचार गर्न सकिएन, स्पेसली जब मुटुको समस्या हुन्छ, किडनीको समस्या हुन्छ, समयमै उपचार नगरेको केसमा चाहिँ नि कहिलेकाहीँ बिरामीको ज्यान जान पनि सक्दछ। त्यही भएर लुपसको बिरामीहरूले समयमै आफ्नो रोगको पहिचान गरेर डक्टरकोमा पुगेर उपचार सुरु गर्नु एकदम आवश्यक छ। स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नु होला। तपाईँहरूको दिन शुभ रहोस् त।